हाम्रो भिडियोलाई तपाईले पहिले नै हेर्नको लागि हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब सँगै साइडमा आउने बेल घण्टीलाई पनि थिच्नुहोला। धन्यवाद। तपाईलाई हाम्रो सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। हामी अहिले पोखरा सङ्गीतको राजधानी हो, त्यसो त विभिन्न कला र गलाले एकदमै सम्पन्नशाली ठाउँ पनि हो पोखरा। हामी अहिले पोखरा फेवातालमा छौँ। यहाँबाट केही पर छ पामेबाट अलिकति मास्तिर उखलढुङ्गा छ। त्यहाँ हामीले यस्तो प्रतिभालाई भेट्टायौँ जसले 150 वटा भन्दा बढी स्वरहरू निकाल्नु हुँदो रहेछ। चराचुरुङ्गीको, त्यसै गरी त्यो के भन्छ कलाकारहरूको अनि विभिन्न पशुपक्षीहरूको सासाना चिजहरू उहाँले निकाल्नु हुँदो रहेछ। यो हामी हेर्छौँ। तपाईँको लागि अबको लागि हामी यो प्रस्तुत गर्छौँ। उहाँसँग गरिएको कुराकानी तपाईँको लागि अब हामी प्रस्तुत गर्दैछौँ। नमस्कार, तपाईँलाई हाम्रो सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। आज हामीले यस्तो प्रतिभालाई भेटेका छौँ। एकजना हामीसँग यस्तो साथी हुनुहुन्छ कि जसले 150 वटा भन्दा बढी आवाजहरू निकाल्नुहुन्छ, त्योभन्दा पनि ज्यादा आवाजहरू निकाल्नुहुन्छ। त्यसो त हामी उहाँको केही आवाजहरू आजको हामी यस कार्यक्रममा चाहिँ तपाईँहरूलाई देखाउँछौँ। एकदमै राम्रो प्रतिभा हुनुहुन्छ। अहिले प्रायः जसो मलाई पनि लाग्छ यस्तो प्रतिभाहरू भेट्न एकदमै गाह्रो हुन्छ। हुन त कसैलाई चाहिँ गीतहरू गाउन आउँछ, कसैलाई एकदमै राम्रो क्यारिकेचरहरू गर्न आउँछ, तर उहाँलाई धेरैको क्यारिकेचरहरू आउँछ भने नि मैले भनिसकेको छु कि 150 त्यसै गरी 200 भन्दा बढी आवाजहरू उहाँले निकाल्नुहुन्छ। उहाँ पोखरा लेखनाथ 23 ओखलढुङ्गा निवासी नारायण parajuli हुनुहुन्छ। अब हामी उहाँको प्रतिभा तपाईँको लागि राख्छौँ। स्वागत छ नारायणजी। धन्यवाद। के छ, के गर्दै हुनुहुन्छ अहिले? अहिले चाहिँ घरतिर बसी बसाइ छ, खासै केही छैन अहिलेलाई। घरमै बसी बसाइ हुनुहुन्छ होइन? जियोस्। अब हामी चाहिँ यसो भनौँ न, तपाईँले जति यो एकदमै धेरै आवाज निकाल्नुहुन्छ, यस्तो आवाजहरू निकाल्नको लागि तपाईँले पहिल्यैबाट सिक्नुहुन्थ्यो कि के कस्तो थियो? यस्तो भन्दा सिक्ने भन्नाले नि मैले 2-3 वटा चाहिँ म आफूभित्र चाहिँ त्यो कला रहेछ मलाई थाहा थिएन। अनि यस्तो चाहिँ अरू चाहिँ यो जनावरहरू यसो कराएको चाहिँ त्यो देख्दाखेरि चाहिँ हो यसरी चाहिँ कराउन पाएँ भनेर यसो चाहिँ 2-3 चोटि चाहिँ यसो ट्राई गरेको आयो। अन्त आएपछि चाहिँ त हो मैले यस्तो जान्ने रहेछु भनेर अनि अरू पनि यसरी सिक्दा त्यसरी चाहिँ मलाई आएको पछि अरू। भनेपछि अब यस्तो हुन्छ नि, कतिपयले अरूको देख्दाखेरि पनि हामीले पनि गरौँ न होइन? त्यस्तो हुँदाखेरि कतिपयले आउँदैन कि त्यत्तिकै, किनभने यति धेरै स्वर निकाल्नको लागि अलिकति गला पनि चाहिन्छ। अब हाम्रो दर्शक, हाम्रो श्रोताहरूको लागि सबैभन्दा ठुलो कुरो प्रतिभै जानको लागि हुनुहुन्छ। उहाँहरूले प्रतिभा गयो भने मात्रै माथि पुग्ने हो होइन? हामी सुरुमै सुनौँ तपाईँ कुकुर कराएको होइन? कुकुर कराउँदाखेरि कसरी कराउँछ त? हामीलाई पनि जान्न इच्छुक हुन्छ होला। कुकुर कसरी कराउँछ त्यो अब तपाईँहरूको लागि हामी सुनाउँदैछौँ। सुरु गर्नुहोस् नारायणजी। हस्, कुकुर कराएको। हजुर। यो कुकुर कराएको भए म यसरी चाहिँ कुकुरहरूलाई मैले बोलाउन नि सक्छु। अहिले पनि कुकुरको पछाडि पनि सुनिरहनु भएको छ होला, कुकुरको आवाज आइरहेको छ पछाडि पनि होइन? कुकुरहरू नजिक भएको भए त यहीँ आउँथ्यो। नजिक भएको भए मैले चाहिँ बोलाउँछु। मैले कुकुरहरूलाई मैले यसरी नै ख्याल ठट्टाएर चाहिँ बिहाको रहेछ कि कुकुर। अनि बिहाको कुकुरलाई मैले त्यत्तिकै बसेर साइडमा बसेर कराएको। मलाई कुकुरले लगेर म बुट्टा पनि चढेछु कि। अरू बाहिर पनि यस्तो गाई भैँसी हुन्छ, यिनीहरूलाई देखेँ कराएँ भने उनीहरूले मार्न आउने, आफैतिर आउने, यस्तो पनि अझै पनि गर्छ क्या गाई भैँसीहरू कुकुरहरू। हुन्छ, पछाडि पनि कुकुर कराइरहेछ, प्रायः ब्याकग्राउन्डमा सुनिरहनु भएको छ होला तपाईँले। त्यसै गरी अब कुकुर कराउँदा त कराइरहेछ। अब कुकुर कहिलेकाहीँ रिसाउँछ पनि। मान्छेले कहिलेकाहीँ भनौँ न कतै मिस्टेकले गर्दाखेरि, कुल्ची दिँदाखेरि भनौँ न रिसाउनु पनि रिसाउँछ कुकुर होइन? अब कसरी रिसाउँछ त त्यो पनि हामी हेरौँ न। कुकुर रिसाउँदाखेरि चाहिँ अलिकति ऊ आक्रोशमा आउँछ त्यही तरिकाले। यो कुकुर रिसाउँदाखेरिको चाहिँ, कुकुर रिसाउँदाखेरि चाहिँ यसरी रिसाउँछ होइन? त्यसै गरी कुकुर बाहेक अरू उहाँ जनावरको पनि उहाँलाई आउँछ, कुकुरको मात्र होइन। अब हामी चराचुरुङ्गीतर्फ नै जाउँ। काग कराउँदाखेरि कसरी कराउँछ अब हेरौँ हामी। उहाँ काग कराउने भन्नाले मैले कागहरू बोलाउन नि बोलाउँछु। अब मैले चाहिँ अहिले चाहिँ काग मैले कराएर चाहिँ अहिले खास बोलाउने भन्दा मैले अहिले कागहरूलाई चाहिँ बोलाउने चाहिँ काग कसरी कराउँछ त्यो चाहिँ म देखाउँछु। यो भयो जुन हामीले चाहिँ आपतकालीन पर्यो कागलाई बोलाउनको लागि चाहिँ यही स्वरलाई चाहिँ अलिकति लामो तरिकाले गर्थ्यो भने हामीले चाहिँ कागलाई पनि बोलाउन सकिन्छ। कागको लागि चाहिँ हामीले चाहिँ कुनै अशुभ समाचार कागले लिएर आउँछ भने त्यसले छोटो तरिकाले गर्छ भने हामीले चाहिँ हामीलाई आपत पर्यो आइज भनेर चाहिँ उनीहरूले साथै बोलाउँदाखेरि यही स्वरलाई लामो तरिकाले
त्यसरी करायो भने कागहरू आउँछ पनि। सायद यतै नजिक भएको भए सायद कागहरू पनि आइसक्थ्यो होला होइन, यो आपतकालीन अवस्थामा। काग मात्र नभए पनि कुखुरा सामान्य हाम्रो घरबाट पनि हामीले पालिन्छ। तपाईँले पाल्नु भएको छ जीवन चाहिँ? कुखुरा त मैले अहिलेसम्म पालेको छैन जीवनी, अब चाहिँ मैले पाल्ने चाहिँ प्लान गरेको छु। अहिलेसम्म चाहिँ मैले पालेको छु। यति धेरै जनावरहरूको आवाज निकाल्नुहुन्छ, यति धेरै होइन पशुपक्षीहरूको आवाजहरू निकालिरहँदाखेरि तपाईँले सबैभन्दा बढी मनपर्ने चाहिँ कुन हो पशुपक्षी जनावरहरूमा? जनावरहरूमा चाहिँ मनपर्ने भन्नाले नै अब आफ्नो चाहिँ क्यारिकेचरको चाहिँ बढी आउने भन्न खोज्नु भएको कि? क्यारिकेचरको हिसाबले पनि अब पाल्दाखेरि पनि हुन्छ नि माया लाग्ने खालको। अनि माया लाउने भने त मैले चाहिँ बाहिर चाहिँ म कतारमा हुँदाखेरि मैले यो परेवाहरू सम्बन्धी चाहिँ मैले चाहिँ पढेको, बाहिरै बसेर चाहिँ त्यो चाहिँ कसरी त्यो तालिम लिएको, त्यही भएर मैले चाहिँ परेवाहरू चाहिँ एकदम मनपर्छ पनि, पाल्न नि मजा लाग्छ। तपाईँ विदेश पनि जानुभएको? हजुर, म विदेश चाहिँ म दुबई गएँ, कतार गएँ, अनि तर अहिले चाहिँ म कहीँ पनि जान्न। अब म नेपालमै केही गर्छु भनेर अब मैले चाहिँ देश छोडेर चाहिँ अब म आफ्नै चाहिँ विदेश छोडेर आफ्नै चाहिँ देशमा बस्न लाग्यो। अहिले देशमै गरौँ, आफूसँग भएको कलालाई चाहिँ यही देशमा देखाउँ र यो सँगसँगै अगाडि बढौँ भनेर त्यो फिल्डमा तपाईँ हुनुहुन्छ होइन। उहाँ यही फिल्डमा अगाडि होइरहनुहुन्छ। उहाँको यो प्रतिभालाई तपाईँले सारा नेपालीमाझ, नेपाल मात्र नभए विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूमाझ तपाईँले पुर्याइदिनुपर्छ। उहाँको यो कला र गलालाई हामीले पनि सम्मान गर्नुपर्छ र तपाईँहरूले पनि सम्मान गर्नुपर्छ। अब हामी उहाँको प्रस्तुति देखिसकेपछि तपाईँले डेफिनेटली हामीलाई तलपट्टि कमेन्ट गर्नुहोला। अब उहाँको अर्को प्रस्तुति हामी कुखुरा कराएकोमै छौँ होइन। कुखुरा कराउँदा कसरी कराउँछ अब हेरौँ। कुखुरो चाहिँ जुन डराउँछ नि, डराएपछि चाहिँ कुखुरोको चाहिँ आवाज निकाल्दाखेरिको यो चाहिँ कुखुरो चाहिँ डराउँदाखेरिको आवाज। कुखुरा डराउँदाखेरि चाहिँ यसरी कराउँछ। त्यसै गरी गोरु पनि कसरी कराउँछ त? अब हाम्रो सामान्य घर वरपर हुने कुखुराहरू, गोरु, भैँसी, गाईहरू त हुन्छ नै होइन। गोरु छ तपाईँको घर? गोरु छ हो, ठिकै छ। त्यसो भए सजिलो होला। आज गोरु कराउँदा कसरी कराउँछ हामी हेरौँ। यो गोरु चाहिँ, यो चाहिँ गोरु होइन। अब गोरु सँगसँगै हामी सँगै पालिने भैँसी पनि कराएको एकचोटि सुनौँ न। हजुर, भैँसीको चाहिँ पाडो। हजुर, पाडो। यो चाहिँ भैँसीको चाहिँ पाडो गराएको। भैँसीको पाडो कराएको होइन। जनावरहरूको त उहाँले निकाल्नु नै हुन्छ आवाजहरू। अब हामी मान्छेकै सुनौँ। मान्छेकै सुन्दाखेरि तपाईँ सानो बच्चाहरूको पनि आउँछ है? हजुर, आउँछ। त्यसो भए मान्छे नै बच्चाको चाहिँ सुनौँ न। मान्छेको बच्चाहरू, सानो बच्चा। यो चाहिँ बच्चाहरूको मान्छेको। तपाईँ कतार जानुभएको होइन? कति वर्ष बस्नु? म कतारमा 22 महिना चाहिँ ग्रुप 4मा चाहिँ ग्रुप 4 कम्पनीमा चाहिँ 22 महिना काम गरेको मैले। हो, सायद कतारमा सायद नेपालीहरू पनि हुनुहुन्छ। त्यता बढी कुन हुन्छन्? कतारमा चाहिँ बोलिने भाषा तपाईँलाई आउँछ? अरबी भाषा चाहिँ जीवानी अलिअलि आउँछ। उनले बोल्यो भने चाहिँ मैले सबै बुझ्छु, तर त्यसको चाहिँ भाई आज वो हमारा गाड़ी में आके बैठो भाई, देखो एसी है, गाड़ी क्लीन है, बहुत अच्छा है, आज वो हमारा पास है तो भाई बोलता है उन लोग। फिर बाद में हाथ इधर लगाता है। उन लोग क्या बोलते हैं पाकिस्तानीहरू चाहिँ यिनीहरू चाहिँ तिनीहरूको चलन नै त्यस्तो क्या। अब चाहिँ गाडी सिकाउँछ यताउता भने अब चाहिँ उनीहरू चाहिँ अब अलिकति उहाँ चाहिँ पाकिस्तानमा चाहिँ उनीहरू चाहिँ अलिकति त्यस्तै तरिकाको चाहिँ कल्चर नै भनेको। अब त्यही तरिकाले चाहिँ उनीहरू बोल्ने, तिनीहरूको चाहिँ अलिकति बानी पनि कस्तो उनीहरूको अलिकति फरक, अलिकति कडा होइन हुन्छन् भन्नुभयो। तपाईँले गीत पनि गाउन आउँछ? गीत त मैले खासै अहिलेसम्म गाएको त छैन। त्यस्तो मलाई स्वर चाहिँ गीत भनेर कहिलेकाहीँ चाहिँ यसो हल्का फुल्का कविताहरू चाहिँ हुन्थ्यो। त्यही कविताहरू गीतको जस्तै अब गीतकै कुरा गर्दाखेरि म्युजिक साउन्डहरू हुन्छ होइन। तपाईँ म्युजिकको टोनहरू आफैले कसरी, हामीले देखिन्छ मादलहरू मुखीबाट बजाएको पनि सुनिन्छ, साउन्ड सिस्टमहरूको कुनै साउन्ड सिस्टमको म्युजिकको निकाल्नुहोस् न। मैले यस्तो मादलहरू पनि मैले भर्खरै चाहिँ एकजना चाहिँ यो चाहिँ मैले अरूको चाहिँ चोरेको भन्नाले मैले भर्खरै त्यो पनि सिक्न लागेको छु मादल पनि। अनि मैले चाहिँ स्पिकर साउन्ड चाहिँ त्यो मुखबाट चाहिँ मैले त्यसरी नै बजाइदिन्छु। स्पिकर साउन्ड चाहिँ त्यो डिजे चाहिँ नाउकाहरूको। हजुर,
त्यो चाहिँ डिजेमा चाहिँ बजाएको चाहिँ त्यो मेला महोत्सवहरू कन्सर्टहरूमा चाहिँ त्यो आउने खालको एक खालको साउन्ड नै होइन त्यसै गरी मुसा कराउँदा कसरी कराउँदो रहेछ यो मलाई पनि अलिकति रमाइलो नै हुन्छ एकचोटि हेरौँ न यो मुसाहरू चाहिँ लड्दाखेरिको चाहिँ मुसाहरू चाहिँ कसरी लड्छ लड्दाखेरि चाहिँ निकाल्ने आवाज हजुर त्यो चाहिँ मुसाहरूको चाहिँ अब जुन लडाइँमा चाहिँ एक आपसमा लडाइ भयो नि त मुसा मुसा कहिलेकाहीँ होइन सबैभन्दा हामीलाई घरमा चाहिँ कहिलेकाहीँ लुगा फाटो काटेर एकदम दुःख दिने गर्छ होइन मुसाले चाहिँ त्यसै गरी अब मुसालाई मार्न त बिरालो नै चाहिन्छ हजुर कसरी बिरालोको आवाज त्यो त बिरालो मैले चाहिँ त्यही घरमा पनि कहिले चाहिँ मुसाहरू चाहिँ एकदम कराउँछ र चाहिँ सजिलो। यताउता गऱ्यो भने मैले आफै चाहिँ बिरालो कराइदियो मुसाहरू पनि भाग्थ्यो क्या मैले बिरालोहरू चाहिँ मैले बिरालो कराइदिएँ बिरालो चाहिँ अब बिरालोहरूलाई जुदाउनु पऱ्यो भने बिरालोहरू पनि जुदाइदिन्थेँ म चाहिँ बिरालो चाहिँ कराएर हुन्छ यो बिरालोको बच्चा यो चाहिँ अलिकति बिरालोको बच्चा चाहिँ कराउँदाखेरि सानो चाहिँ बच्चा सानो बच्चा कराउँदाखेरि चाहिँ बिरालो कराउँछ मात्रै पनि होइन बिरालो रिसाउँछ नि है बिरालो पनि रिसाउँछ कसरी रिसाउँछ बिरालो चाहिँ यो चाहिँ बिरालो रिसाउँदाखेरि अब चाहिँ लड्न लाग्यो भने त्यही त रिसाउँदाखेरि चाहिँ रिसाउँदो रहेछ होइन हामीले कहिले घर अगाडमा पनि सुनिन्छ त्यो बिरालो लड्नु रुन पनि रुन्छ नि बिरालो चाहिँ रुनलाई रुन्छ भन्छ के अरे फेरि बिरालो अब चाहिँ रुन्छ चाहिँ अब त्यो चाहिँ बरु कुकुरहरू चाहिँ बरु चाहिँ ल त्यसो भए कुकुर पनि कराइरहेको छ अघि हामीले पनि कुकुर हेरिहाल्यौँ अब कहिले डबल कुकुर कराउँछ दुईवटा कुकुर हजुर दुईवटा कुकुर त्यो चाहिँ दुईवटा कुकुर बाँच्दाखेरि उहाँले यति मात्र होइन धेरै आवाज निकाल्नुहुन्छ हामी सबै आवाज यहाँनिर तपाईँहरूमा प्रस्तुत गर्न अलिकति गाह्रो छ एक दिन समय मिलेको खण्डमा सबै आवाज नै हामी डेफिनेटली सुनाउने नै छौँ तपाईँलाई चाहिँ अब घर वरपर हामीले पाल्ने गरेको छ मौरीको आवाज यतिखेर सुनाउँ मौरी हजुर मौरी मौरी है कहिले मौरी टोक्न आउने हुन्छ मान्छेहरूमा होइन मौरीको उसमा चाहिँ अब हामी तपाईँको जनावरहरूको धेरै सुनिसक्यौँ होइन त्यसै गरी अब केही नेता त्यसै गरी केही ऊहरूको पनि सुनौँ शेरबहादुर देउवाको सुरुमा चाहिँ अब तपाईँले अब त्यो शेरबहादुर देउवा अब भन्छ अब के भन्नु अब मलाई चाहिँ अहिले खाँचेर मलाई बोल्ने चाहिँ बाटो पनि भएको छैन अब अहिले चाहिँ सोद्धाखेरि अब सरकार चलाउँछ अर्को मान्छे पनि अब म बोलेर क्या अब मेरो ज्वरो पनि त्यति चाहिँ राम्रो बोल्न छैन मेरो ज्वरो पनि काट्छ अब के तपाईँले के भन्नु एकदमै राम्रो होइन त्यसै गरी अर्को नेता सुशील कोइरालाको हामी सुनौँ एकदमै राम्रो उहाँले अभिनयहरू गर्नुहुन्छ नेताहरूको पनि धेरै गर्नुहुन्छ त्यसै गरी केपी ओलीको जाउँ न होइन अब मैले सरकार चलाए मध्येमा मैले घरमा ग्यासको मामला दिन्छु भनेको पानी जाँच चलाइदिन्छु भनेको अब मैले गर्ने मलाई केही छैन तपाईँलाई झुक्काएँ अब यसरी कुर्चिया बस्नु पाएँ अब म गर्ने मलाई केही पनि छैन नेता अभिनेता होइन सो अब नेता अभिनेता बाहेक चाहिँ एकैछिन हामी कलाकारतर्फ नै जो निर शाह चाहिँ हजुरलाई पनि थाहा चिन्नुहुन्छ है हजुर भिलेन हुन्छ निर शाह के छ र मेरो घरमा आउँदाखेरि मेरी छोरीसँग बसेर कुरा गर्ने आँट कसरी गरिस् यो मेरो घर हो र आजको दिनबाट त मेरो घरमा पाइला टेक्ने होइन बुझिस्
मेरो साथ हो कतिको हेर्नुहुन्छ फिल्महरू मैले फिल्महरू चाहिँ मलाई एकदम चाहिँ मनपर्छ म चाहिँ बाहिर चाहिँ अब बाहिर अरू चाहिँ बाहिर गएर हिन्दी फिल्म इङ्ग्लिस फिल्म हेर्छ मलाई इङ्ग्लिस हिन्दी फिल्म मलाई मनपर्छ जति हो आफ्नै देशको फिल्म हेर्ने हो भने चाहिँ म एकदम चाहिँ आफ्नो चाहिँ देशलाई माया पनि गर्छु र मलाई चाहिँ एकदम चाहिँ नेपाली फिल्म पनि एकदम हेर्न मन लाग्छ अब जो कोहीले अहिले एकदमै धेरैजनाले गरिरहेको हुन्छन् जस्तो यो भनौँ फिल्महरू हेर्ने अनि नाटकहरू पनि हेर्ने होइन अब नाटक भनिसक्दाखेरि मेरी बासी भद्रगोलहरू त एकचोटि पाडेको नि सुन्नुपर्छ कि जीवनमा मेरी आमै किन नसुन्नु तँलाई जाम्न होइन मारीको न पाँडेको होइन अब जेको भन्छौ म त्यसको सुनाइदिन्छु होइन कुरो कतिको हेर्नुहुन्छ नि मैले चाहिँ एकदम म आफू चाहिँ त्यस्तै क्षेत्रमा लाएर हो कि के हो मलाई चाहिँ एकदम कमेडी भने चाहिँ मलाई एकदम मनपर्छ अहिलेसम्म छुटाउनु भएको मैले कमेडी भनेपछि मैले चाहिँ छुटाएको छैन भने कुनै कुनै भाग छुटेको पनि छ होला अब कुनै बेला त्यस्तै गर्छ तर मैले चाहिँ त्यसलाई चाहिँ सकभर चाहिँ मैले डाउनलोड गरेर पनि त्यस्तो चाहिँ भागहरू मैले हेरिरहेको हुन्छु कमेडी भनेपछि मैले कुनै कार्यक्रम छोडेको छैन जस्तै अब भद्रगोल मेरी बासी होइन जे खुर्सानी जे खुर्सानीमा भोक लाग्यो भन्ने पनि छ है भोक लाग्यो पनि आउँछ होला तपाईँ आउँछ एकचोटि सुनाउनु हाम्रो आमा त के हुन् हामीलाई कस्तो भोक लागिरह हाम्रो आमा त बाहिर कता गइछन् या आमा अलिकति भने ल्याउन बाहिर कस्तो भोक लागिरह यो चाहिँ भोक लागेको होइन जेरी खुर्सानीको सो लाउरीहरू बोल्दाखेरि कसरी बोल्छन् जीवन त्यो कहिलेकाहीँ लाउरीमा ट्राई गर्नुभएको लाउरीमा त कहाँ हुने मैले त ट्राई चाहिँ लाउरीमा गरेको छैन गरिरहेको छैन है तर त्यही पनि हामी सुनौँ न त्यसो भए लाउरीमा ट्राई नगरेको लु अब चाहिँ ऊ चाहिँ उता बालटानतिर गएको अब बालटानमा जाँदाखेरि चाहिँ गारबाट बुढीले फोन गर्यो गारबाट चाहिँ बुढीले फोन गरेर भन्छ ल बुढा एउटा चाकु लिएर आइदियो भन्यो औ क्यार्ने चाकु खोज्यो बुढीले भनेर मैले उताबाट चाहिँ एउटा चाकु लिएर गइदिएको त्यो चाकु राइन्छ हो उसले त गाना सुन्ने चाकु खोजेर चाहिँ उसले चाहिँ अब त्यही तरिकाले चाहिँ उनीहरूको चाहिँ अब लाउरेहरू बोल्छ भन्छ अब त्यो लाउरेहरू बोल्दाखेरि चाहिँ अब त्यो गुरुङ मगरहरू चाहिँ अब चाहिँ धेरै जस्तो चाहिँ यस्तो पल्टनको चाहिँ यताउता लाउरे उनीहरू चाहिँ बोल्दाखेरि चाहिँ त्यसरी बोलेको घर आउँदाखेरि चाहिँ होइन बोल्ने एउटा शैली त्यसै गरी अब यो प्राकृतिक तर्फ नै जाउँ अलिकति हरेक चित्र जोड्दाखेरि कहिलेकाहीँ पानी चाहिँ झर्छ नि पानी झर्दाखेरि पानी कराएको आवाज एकचोटि पानीको थोपा झरेको हजुर कस्तो आउँदो रहेछ यो माथि बल्यानीबाट चाहिँ तल भाँडो थापेछ भने भाँडोमा चल्दाखेरि चाहिँ पानी चाहिँ पानीको थोपा चाहिँ कहिलेकाहीँ अब टिनबाटै हामीले थापिँदाखेरि धारोमा अलिक पानी कसिरहेको हुन्छ तर अलिअलि चुहिँदाखेरि बुझ्नुहुन्छ र उहाँको धेरै आवाजहरू छ उहाँले धेरै आवाजहरू निकाल्नुहुन्छ हामीले उहाँको जस्तै जनावरहरूको पशुपक्षीहरूको आवाज निकाल्यो त्यसै गरी केही कलाकारहरू होइन नेताहरूको आवाजहरू पनि उहाँलाई निकाल्न लाग्यो उहाँको धेरै आवाजहरू हामी राखिरहन सक्दैनौँ किनभने चाहिँ उहाँको धेरै 150-150वटा आवाजहरू त यहाँनिर सम्भव छैन तर अब हामी अन्तिममा होइन 10 मिनट बाँकी छ अन्तिममा चाहिँ उहाँको आवाज चाहिँ हामी यो साधनहरू बाइकहरू जस्तो छ नि यो यिनीहरू कराउँदाखेरि चाहिँ आउँछ तपाईँले साउन्ड कस्तो आउँदो रहेछ अब म चाहिँ भन्नाले यो गाडीहरू चाहिँ गाडी रेस गर्दाखेरिको यो बाइकहरूको यो पनि आउँछ म चाहिँ अहिले चाहिँ यो स्कुटी चाहिँ स्टार्ट गर्दाखेरिको स्टार्ट गर्दा सुन्नु है कसरी यो अलिकति हल्कामा उठ्नु पर्छ त स्टार्ट गर्दाखेरिको हुन्छ यो पक्कै पनि एकदमै राम्रो जति पनि अहिले हामीले सुन्यौँ होइन 20-25देखि बढी नै सुन्यो यतिखेरको अवसरहरू यो क्षणमा चाहिँ र धेरै राम्रो राम्रो गर्नुहुँदो रहेछ कहीँ प्र्याक्टिस घरमा गरिराख्नुहुन्छ जस्तो लाग्यो मैले घरमा प्र्याक्टिस भन्नाले म अब चाहिँ केही कलाकार हुन्छु म केही गर्छु भन्नाले मैले अहिले चाहिँ यो आफै पनि सिकिराखेको छु अहिले चाहिँ म 200वटा जति म पुऱ्याउँछु भन्ने चाहिँ सोचले मैले 200वटा चाहिँ मैले पुऱ्याइदिन्छु अब चाहिँ कोही अलिकति त्यति हुन्छ कोही हुँदैन त्यही तरिकाले गर्दाखेरि पनि म चाहिँ 200वटा पुऱ्याउँछु भन्ने तरिकाले मैले अहिले सिकिरहेको छु
सिकिरहनुहुन्छ। तपाईँ यही क्षेत्रमा अगाडि बढ्न चाहनु भइरहेको छ। त्यसैले पनि जति पनि नेपाली साथीभाइ हुनुहुन्छ सबैजनाले चाहिँ उहाँलाई माया गर्नुभयो भने चाहिँ होइन सबै पनि उहाँको चाहिँ यो कला र गला चाहिँ माथि जान सक्छ, त्यो त्यत्तिकै हराउँदैन। हामी यो विचार गरौँ। नारायण पराजुली हुनुहुन्छ हामीसँग, पोखरा लेखनाथ 23 ओखलढुङ्गा कास्कीमा उहाँ बस्नुहुन्छ। एकपल्ट विदेश पनि जानुभयो, केही महिना बस्नुभयो, बसेर नेपालमै केही गरौँ, नेपालमै आफ्नो कला र गलालाई प्रस्तुत गरौँ भन्ने हिसाबले उहाँ आउनु भएको छ। उहाँले तपाईँको साथ, तपाईँको सपोर्टको लागि उहाँको यो भिडियो तपाईँलाई मन परेको छ, कस्तो लागेको छ तपाईँपट्टि कमेन्ट गर्नु होला होइन। उहाँको आवाज पनि तपाईँले चाहिँ सुनिसक्नु भएको छ होला। तपाईँले बाघको पनि आउँछ? बाघहरू भन्दा मैले यो चाहिँ बाघहरू यो जनावरहरू चाहिँ मैले अरू सिक्दै गरेको छु। अहिले चाहिँ मैले प्र्याक्टिस गरिरहेको छु। अहिले चाहिँ यो बाइक अरू चाहिँ यो मैले चाहिँ झ्याप गराउनलाई गराउँछु। अहिले मेरो चाहिँ त्यस्तो क्लियर छैन अहिले। अहिले मैले चाहिँ त्यही गरेर अहिले मैले यसरी चाहिँ म भ्याउन चाहन्छु। अहिले म यो पुरा क्लियर भएपछि नत्र भने चाहिँ म अरू चाहिँ हुन्छ अर्को चाहिँ एपिसोड बनाएर चाहिँ हामीले अरू चाहिँ अर्को चोटिमा चाहिँ जस कार्यक्रममा तपाईँले यति धेरै आवाजहरू निकालिदिनु भयो, कार्यक्रममा चाहिँ तपाईँको अमूल्य समय दिनुभयो। थ्याङ्क यू सो मच जीवन, थ्याङ्क यू है। र चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ म यो चाहिँ कार्यक्रम चाहिँ हेरेर बस्नुभएका यो सम्पूर्णलाई चाहिँ म नारायण पराजुली भनेर चिन्ने नचिन्नेलाई चाहिँ म चाहिँ यो कस्तो मैले चाहिँ आफ्नो भित्रको कला प्रस्तुत गरेँ, तपाईँहरूलाई चाहिँ अवश्य पनि मन पर्यो होला। तल चाहिँ लाइक कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला, म यो भन्न चाहन्छु। हुन्छ त नारायणजी, अहिले हामी छुट्यौँ है त। नारायण पराजुली हुनुहुन्थ्यो, पोखरा लेखनाथ 23 ओखलढुङ्गा कास्कीमा निवासी। तपाईँलाई उहाँको कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो भने त्यही अनुसारको कमेन्ट गर्नुहोला, त्यहाँ लाइक डिसलाइक तपाईँले गर्नुहोला। र हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई तपाईँले हेरिसकेपछि अन्तिममा सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल घन्टीलाई पनि थिच्नु होला। आजको कार्यक्रम सकियो, नमस्कार। तपाईँले तलपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब लेखिएको बटनमा हातले थिच्नुहोला र अर्को साइडमा आउने घन्टीलाई पनि हातले थिच्नुहोला। धन्यवाद।